अब एउटा के छ भने नेपालको संविधानको धारा 286 को उपधारा 10(52) आयोगले आफ्नो कार्यविधि आफै बनाउनु पर्नेछ होइन, र त्यो कार्यविधि बनाएपछि मात्रै काम सञ्चालन हुन्छ, र हामीलाई दिएको समय सीमा भनेको 21 दिन हो, र 21 दिन सुरु भएपछि त्यो 21 दिनभित्र नै हामी चाहिँ आफ्नो कार्य समाप्त गर्ने अभियानका साथ हामी लागेका छौँ। त्यसले गर्दाखेरि अब हामीलाई आफ्नो कार्यविधि आफै बनाउनु पर्ने भएको हुनाले हामीले यो 2-3 दिन चाहिँ हामीले कार्यविधिको लागि समय व्यतीत गऱ्यौँ, र त्यसै बिचमा चाहिँ हामीले विभिन्न विज्ञहरूसँग चाहिँ हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ, खास गरेर चाहिँ संविधानको परिधिभित्र रहेर धारा 53, धारा 84(1), धारा 176(1) र संविधानको धारा 286(5) यी विषयमा चाहिँ केही स्पष्ट गर्नुपर्ने भएको हुनाले हामीले विभिन्न विषयगत विद्वानहरूसँग विज्ञहरूसँग चाहिँ विभिन्न रूपमा चाहिँ छलफल अन्तर्क्रिया गऱ्यौँ, र त्यसबाट पनि एउटा निष्कर्ष एउटा निचोड हामीले निकालेका छौँ, र यही बिचमा चाहिँ हामीले चाहिँ कार्यविधि पनि बनायौँ। कार्यविधि खास गरेर चाहिँ अब कसरी कर्मचारी व्यवस्थापन गर्ने र विशेषज्ञहरू बुझ्ने कसरी बुझ्ने कागजातहरू झिकाउनुपर्छ, विभिन्न कागजातहरू खास गरेर चाहिँ हामीसँग भएका डकुमेन्ट्सहरू होइन नक्सा सूचना तथा तथ्याङ्कहरू सबै नेपाल राज्यभरिका सम्पूर्ण अब अहिले हाम्रो चाहिँ 7 वटा प्रदेश भएको हुनाले सम्पूर्ण 7 वटा प्रदेशको सबै लिनुपर्ने, अब त्यो कागजात कसरी झिकाउने र कसरी व्यवस्थित गर्ने भन्ने पनि हो, र तथ्याङ्कलाई कसरी व्यवस्थापन गर्ने अनि सूचना प्रकाशन अब 21 दिनभित्रमा चाहिँ हामीलाई हाम्रो म्यान्डेटमा पनि अथवा संविधानको पनि केही स्पिड छ भने राजनीतिक दलहरूसँग अन्तर्क्रिया गर्ने, आम नागरिकहरूसँग पनि अन्तर्क्रिया गर्ने, स्थानीय बासिन्दासँग पनि अन्तर्क्रिया गर्ने र क्षेत्र निर्धारण गर्ने भन्ने छ। त्यस हिसाबले चाहिँ हामीले चाहिँ विभिन्न अब त्यसको चाहिँ मेथड्सहरू कसरी गर्ने र खास गरेर चाहिँ कार्ययोजना हामीले बनायौँ होइन। अब त्यसपछि हामी अब के गर्छौँ भने अब हामीसँग समय सीमित भएको हुनाले बढी जनघनत्व भएको क्षेत्र खास गरेर चाहिँ अब विराटनगर, अब हामीले त्यसै गरी चाहिँ जनकपुर, वीरगन्ज, तपाईँको नेपालगञ्ज, अब सुर्खेत, धनगढी जस्ता चाहिँ क्षेत्रहरू अनि पोखरा लगायतका क्षेत्रहरूमा पनि त्यहाँका पनि राजनीतिक दल स्थानीय बासिन्दाहरू र त्यहाँका चाहिँ आम नागरिकहरूसँग पनि अन्तर्क्रिया छलफल गर्नुपर्छ र त्यो समयलाई पनि हामीले निर्धारण गर्नुपर्छ भनेर गऱ्यौँ, र साथसाथै अहिले एउटा हामीले चाहिँ 7 दिनको समय दिएका छौँ, 3-4 भोलि सूचना प्रकाशित हुन्छ र सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी आह्वान गर्छौँ यसमा आफ्नो धारणा दिनुहोस्, र यसै गरी विभिन्न राजनीतिक दल र अरू आम नागरिकसँग पनि हामी चाहिँ आफ्नो आफ्नो राय सुझावको लागि चाहिँ हामी आह्वान गर्छौँ। यिनै कुराहरू चाहिँ हामीले यो 3-4 दिनको अवधिमा चाहिँ हामीले चाहिँ छलफल गरेर एउटा त्यसको चाहिँ कार्ययोजना बनाएका छौँ। जस्तो तराई केन्द्रित दलहरूले यो स्थानीय तहको पुनर्संरचनाको विषयमै उनीहरूले चाहिँ अझै सहमतिमा आउन सकिरहेको छैनन्, खास गरी अझै यो 2 नम्बर प्रदेशमा त अझ त्यो स्थानीय तहको निर्वाचन हुन सकेको छैन, जस्तो कतिको चुनौती देख्नु भएको छ यहाँले? अहिले यस्तो छ, अब तर यो अलिकति फरक सन्दर्भमा छ होइन, अब भोलि प्रदेशको विभाजन, अब प्रदेशको अहिले नेपालको संविधानले स्पष्ट विभाजन गरिसकेको छ, अब त्यसमा केही असहमतिहरू होला, त्यो अब त्यो सरकार र मधेस केन्द्रित दलहरूबाट त्यो छलफलहरू भइरहेको होला, तर हामीलाई दिएको भनेको त हामीले सबभन्दा सिरानीमा राख्ने भनेको त संविधानै हो, र यो यसमा चाहिँ त्यस खासै विवाद पनि छैन। जस्तो तपाईँले नेपाललाई चाहिँ एउटा 165 वटा निर्वाचन क्षेत्रमा निर्धारण गर, के को आधारमा गर भने जनसङ्ख्या र भूगोलको आधारमा निर्धारण गर भनेर संविधानले स्पष्ट व्याख्या गरेको छ, र त्यसपछि चाहिँ अनि त्यसपछि त्यो सङ्ख्या चाहिँ त्यो निर्धारण गरेपछि अनि त्यो सङ्ख्या चाहिँ फेरि प्रदेशमा लैजा, प्रदेशमा लगेर चाहिँ पहिलो चाहिँ प्रत्येक निर्वाचन क्षेत्र अर्थात् जिल्लालाई चाहिँ एउटा निर्वाचन क्षेत्र घट्नु भएन, अरू चाहिँ जनसङ्ख्यालाई पहिलो प्राथमिकता र भूगोललाई दोस्रो प्राथमिकता भनेको छ, त्यो आधारमा हामी विभाजन गर्छौँ, र त्यसमा पनि अब तपाईँको 165 निर्वाचन क्षेत्र निर्धारण गरिसकेपछि 330 क्षेत्र चाहिँ निर्धारण गर्नुपर्छ, त्यो चाहिँ फेरि त्यही फेरीमा बसेर निर्धारण गर्ने, र हामीलाई के पनि छ भने संविधानमा र निर्वाचन क्षेत्र निर्धारण आयोग 2073 पनि के व्यवस्था गरेको छ भने क्षेत्र निर्धारण गर्दाखेरि एउटा पहिलो क्षेत्र निर्धारण हुन्छ, त्यसपछि त्यही क्षेत्रलाई चाहिँ फेरि प्रदेशसभाको पनि 2 क्षेत्र निर्धारण हुन्छ, र त्यो निर्धारण गर्दाखेरि वडासम्म पनि विभाजन गर्न पाइँदैन, भनेपछि त्यसरी गर्ने भन्ने त स्पष्ट संवैधानिक व्यवस्था छ,
यसमा खासै विवाद गर्नुपर्ने कुनै पनि कसैबाट पनि कारण छैन होइन अरू अरू क्षेत्रमा होला तर अहिले खास गरेर चाहिँ यो संविधान कार्यान्वयन गर्नमा र क्षेत्र निर्माण गर्नमा काहीँ कतैबाट पनि बाधा विरोध आउँछ जस्तो हामीलाई लाग्दैन र सबैले हामीले अहिले पनि हामीले चाहिँ अन्तर्क्रिया गरिरहेका छौँ विभिन्न विज्ञहरूसँग गरेका छौँ होइन सबैकोले चाहिँ फुल कोअपरेसन गर्नुभएको छ त्यस कारण यसमा कुनै विवाद आउँछ जस्तो मलाई लाग्दैन जस्तो दुई तिन दिन यो कार्यविधि बनाउन व्यस्त भयो भन्नुभयो अहिले कस्तो बनाउनु भएको छ कार्यविधि होइन कार्यविधि अघि नै मैले भने नि हामीले चाहिँ कसरी कर्मचारी अब एउटा त कर्मचारी व्यवस्थापन हो सूचना तथ्याङ्क कसरी सङ्कलन गर्ने विभिन्न राजनीतिक दलहरू आम नागरिकहरूलाई चाहिँ कसरी परिचालन गर्ने उहाँहरूका भ्यूहरू उहाँका राय सुझावहरू कसरी सङ्कलन गर्ने प्रतिवेदन लेखनको कार्य कसरी गर्ने अनि त्यसपछि चाहिँ यो चाहिँ यो खालि खास गरेर चाहिँ तपाईँले यो आन्तरिक परियोजनाको हाम्रो चाहिँ कार्यलाई व्यवस्थित गर्नको लागि बनाइने कार्यविधि हो र यिनै विषयमा र अनि हामीलाई दिएको समय सीमाभित्र बसेर हामीले कसरी आफ्नो काम चाहिँ सम्पादन गर्ने भन्ने कुरा हो र यो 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 सँगसँगै पनि हामीले चाहिँ विभिन्न क्षेत्रका खास गरेर चाहिँ सम्पूर्ण क्षेत्रका जनसमुदायको राजनीतिक दलहरूको आम नागरिकहरूको पनि चाहिँ बढीभन्दा बढी सहभागिता रहोस् भन्ने पनि हामी त्यत्तिकै सचेत छौँ त्यसरी कसरी यो समय सीमाभित्र रहेर कसरी सबैको चाहिँ राय सङ्कलन सुझावहरू सङ्कलन गर्न सकिन्छ कुन मेथड्सहरू प्रयोग गर्यो भने कुन प्रक्रियाहरू अवलम्बन गर्यो भने यो चाहिँ बढीभन्दा बढी चाहिँ जन जनसहभागिता हुन्छ भन्ने विषयमा नै हामी केन्द्रित भएका छौँ त्यो अनुरूपको कार्यविधि बनाएका छौँ जस्तो अब यहाँलाई लगभग 3 हप्ता जतिको समय दिएको छ त्यति समयभित्र काम सक्नको लागि जनशक्तिको अवस्था चाहिँ कस्तो छ होइन जनशक्ति हामी व्यवस्थापन गर्छौँ जनशक्ति अब आइरहनु भएको छ होइन अहिले हामीले अब हामीले जुन दिन शपथ गऱ्यौँ त्यसै दिन नै हामीले कार्यालय व्यवस्थापन गऱ्यौँ र भूमिपल्टदेखि नै आवश्यक कर्मचारीहरू पनि ल्याएको छौँ र अहिले पनि केही अभाव छ हामीलाई तर पनि त्यो हामी चाहिँ आवश्यकता अनुसार कर्मचारी नेपाल सरकारबाट हामी लिन्छौँ हस् धन्यवाद हस् धन्यवाद